आदरणीय साहित्य अनुरागी सर्जक श्रेष्ठ महानुभावहरुमा, आज मिति 2078 साल पुष महिनाको 21 गते बुधबार, तदनुसार 5 जनवरी 2021 यस लौकथा पाठ्यश्रविदृश प्रतिष्ठानले दैनिक रूपमा सञ्चालन गर्दै आएको लौकथा वाचनमा आजको प्रस्तुता वाचक म श्यामप्रीत मण्डल, राजगढ गाउँपालिका वार्ड नम्बर 3 नरघो सप्तरीबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आजको यस वाचन कार्यक्रममा वाचन हुने कथाहरू यस प्रकार रहेको छ। कथा र कथाकारहरूको नाम: शिक्षक पर्व नन्दलाल आचार्यजीको रचना रहेको छ। त्यस्तै दोस्रो रचना एउटा अन्डा फुट्यो आचार्य प्रभाजीको रचना रहेको छ। त्यस्तै गरी तेस्रो लौकथा आदरको शैली बालकृष्ण काफ्लेजीको रचना। अनि चौथो लौकथा ढुकढुक दीपक लोहनीजीको रचना रहेको छ भने अन्तिम पाँचौं लौकथा बुवा टङ्क बहादुर आले मगरजीको रचना रहेको छ। र हामीसँग अहिले लाइभ जोडिसक्नु भएको छ गजल आचार्यज्यू, नमस्ते भन्नुहुन्छ। नमस्ते। बालकृष्ण काफ्लेज्यू नमस्कार भन्नुहुन्छ। नमस्कार सर। र यो लौकथा वाचन कार्यक्रममा जोडेर आफ्ना अमूल्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र यो वाचन तपाईलाई कस्तो लागिरहेको छ, आफ्नो अमूल्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला। मेरो स्क्रिनमा 2 जनाको कमेन्ट म यहाँ देखिरहेको छु। र अब भने यहाँ तोयानाथ सुवेदीज्यू सबैमा नमन भन्दै हुनुहुन्छ। नमन छ सर। गजल आचार्यले नमस्कार गुरुजनहरूमा भन्दै हुन्छ। त्यस्तै अनुग्रह राणा मगरज्यूले नमस्कार सम्पूर्ण भन्दिनुहुन्छ। नमस्कार सर। र अब भने म आजको पहिलो लौकथा शिक्षक पर्व शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु। कथा यसरी आरम्भ हुन्छ। आज हामी वार्षिक पर्व मनाउँदैछौँ। हामीमा हाँसोको फोहरा फुटिरहेछ। फाट्न लागेको मन नटुट्ने गरी जुटिरहेछ। उता हामी अनेक परिवार थियौँ, यता हामी एक परिवार भएका छौँ। धमिलो मन यही मिल्काउँछौँ, साङ्लो मन साथ लिएर वैयक्तिक परिवारमा फर्कन्छौँ। प्राचार्यको ओजस्वी कुरा सुनेर उपस्थित शिक्षक दम्पतिले कान ठाडो पारे। एक आपसमा मुखामुख गरे। मन्द मुस्कान अनुहारभरि छरे। मुखबाट बोली तल खसाएनन्, तर आँखाले मजाले भलाकुसारी गरे र अन्ततः मुन्टो निहुराएर आफ्नै मनलाई पढ्न व्यस्त भए। अरू बेला विद्यार्थी सामु यो र त्यो अपुग भयो भनी माग निर्देशन गर्थे। यतिखेर भने आफूभित्रको क्षमता आफू सरहका मित्रगणमा प्रदर्शन गर्न ओठ कापिरहेको र खुट्टा थरथराइरहेको अनुभव गरेका थिए। हरेक समूहले आफ्नो प्रस्तुति देखाए। कसैले एकल रूपमा नृत्य गरे, कसैले समूह नै रोजे, कसैले दम्पति मिली प्रहसन गरे, कसैले चुट्किला, कसैले व्यङ्ग चित्र, कसैले क्यारिकेचर त कसैले कविता वा अरू त्यस्तै। पकाउने र खुवाउने अर्कै होटल टोली बेग्लै थियो। शिक्षक परिवार बौद्धिक कार्यमै रमाएको थियो। निशर्त सबैले खाने
चिज खाएका थिए। सबै खाले कामलाई थाती राखी सबै शिक्षक दम्पति उपस्थित थिए। सङ्कोच घरमै थन्क्याएर आएका थिए। उमङको क्षण मानेर आफ्नै परिवारको पुण्य कार्य ठानेर मन खोली बगाएका थिए। हाँस्दा हाँस्दै रोएका थिए, रोदा रोदै हाँसेका थिए। त्यस जमघटलाई जीवनभरिकै सबभन्दा आनन्दमय क्षण भनी मूल्याङ्कन गरेका थिए। हजुर, एकदमै नै मिठो रचना शिक्षक पर्व, यहाँ रचना हाम्रो नन्दलाल आचार्यजीको रचना रहेको थियो। र यो रचनामा यहाँ विद्यालयहरूमा जुन वार्षिक उत्सव हुन्छ, वार्षिक कार्यक्रमहरू हुन्छ, त्यस्ता कार्यक्रमहरूमा जब शिक्षक दम्पतिहरू एकै ठाउँमा भेला हुन्छन् अनि कतिको रमाइलो हुन्छ भन्ने कुरा यहाँ कथाकारज्यूले यहाँ यस कथा मार्फत प्रस्तुत गर्नुभएको छ। वास्तवमा पनि हामीसँग अनेकन कलाहरू हामीभित्र लुकेको हुन्छ र यस्ता कार्यक्रमहरूमा पुगेर हामीले आफ्नो कला प्रदर्शन गर्न पाउँदा एकदमै नै रमाइलो अनुभूति हुन्छ। साथै हामी जुन हाम्रा पढाउँदै गरेका विद्यार्थीहरूको प्रदर्शनमा जुन कमेन्टहरू गर्छौँ, यस्तो भएन, यस्तो पुगेन, अनि हामी आफैले जब स्टेजमा गएर प्रदर्शन गर्नुपर्ने हुन्छ त्यति बेला बडो अलग किसिमको अनुभूति हुन्छ। हामी आफै स्टेजमा पुग्दाखेरि हामीलाई थाहा हुन्छ कि त्यहाँ उभिएर प्रदर्शन गर्न कतिको गाह्रो छ भनेर। र यसरी हामी जब प्रदर्शन गर्छौँ अनि त्यो प्रदर्शनपछि एकदम अलगै किसिमको अनुभूति पनि हुन्छ र हामी सब थोक बिर्सेर त्यस्ता कार्यक्रममा रमाउने गर्छौँ। र यस्तो कार्यक्रमहरू विद्यालयहरूमा होस्, भइरहोस्। अनि यहाँ फेरि गजलचार्यजीले सुन्दर छ वाचन भनेर लेख्नु भएको छ, धन्यवाद। त्यस्तै मनोहर पोखरेल सरले मध्य जाडो मौसममा न्यानो अभिवादन भन्दै हुनुहुन्छ। अभिवादन छ सर। तपाईँहरूलाई यो आजको वाचन कार्यक्रम कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रियाहरू, सल्लाह सुझावहरू दिँदै गर्नुहोला। र अब भने म आजको दोस्रो लघुकथा वाचनतर्फ लम्किन चाहन्छु। र दोस्रो लघुकथा रहेको छ एउटा अन्डा फुट्यो फुट्यो, जुन लघुकथा आचार्य प्रभाज्यूको रचना रहेको छ। र कथा यसरी अगाडि बढ्छ। भीमा एकटकसँग हेरिरहन्छे। सासूले नयाँ देवरानीलाई पूजा थान अघि पूजा गरिरहेकी। सासू भन्दै हुन्छन्, लौ मेरो छोराको जिन्दगीमा आउन तेरो पुरपुरोमा लेखेको रहेछ। विदेशी भए नि के भयो, राम्रोसँग तिमीहरूको जिन्दगी चलोस्, राम्रोसँग गरी खानु, मेरो आशीर्वाद सधैँ लागोस्। विदेशी बुहारी भाषा नबुझेर ट्वाल्ल पर्छ। छोरा चाहिँले अर्थ बुझाउँछ। अर्थ बुझेपछि ऊ मन्द मुस्कानको साथ गजक्क पर्छ। भीमा अतीत सम्झिन्छ। विगतमा आफू उक्त घरमा भित्रिँदा सासूले हातमा समातेर, शरम पछि कि लाज छैन, कहाँ कि मगन्ती कि छोरी, जात भात मिल्नु छैन, जाऊ निस्किर तिम्रो, एउटा अन्डा फुट्यो फुट्यो भन्दै निकालेकी थिए। भीमा उसका श्रीमानसँगै निस्केकी थिए त्यो समय। तर आज विदेशी बुहारीको स्वागतमा उही सासूले दहीको सगुन खुवाउँदै आशीर्वाद दिइरहेकी छिन्। यस्तो विभेदपूर्ण व्यवहारले ऊ अचम्मित बन्छ। कस्तो अचम्भ! एउटै कोखका छोराहरूमा पनि भेदभाव। हामीले कसरी प्रेम विवाह गर्यौं, उनीहरूले पनि उसरी गरेका हुन्। अझै ऊ त कहाँ पराई देशकी, म नेपाली नै भए पनि पराईलाई झैँ व्यवहार गरियो। मेरो श्रीमान पनि उही कोखबाट जन्मिए पनि उसलाई भने आशीर्वादको सट्टामा श्राप दियो। के आमाको धर्म त्यही हो?
यस्तै सोचमा भीमा मग्न हुन्छे। अचानक सासूको आवाज आउँछ, ए जेठी, खाना पाक्यो? भोकाए होलान् यिनीहरू। खाना खाइरहेको छेउमा उभिएर आमा भन्न थाल्छिन्, किसन, अब खाना खाइसकेपछि बुहारीलाई पूजाआजा गर्ने बारे अर्थ्यौ। अब यसैले गर्नुपर्छ घरको पूजाआजा। आमाको कुरा सुनेर छोरोले जवाब दिन्छन्, आमा, कहाँ यसले अब पूजा गर्छ र? यो त क्रिस्चियन हो। यिनीहरूलाई हिन्दू धर्मको पूजा पाठ फुल अक्षत मन पर्दैन। हजुरले टीका लगाएर टाउकामा फुल राखिदिँदा नै यिनीहरू मुख पार्दै थिए। छोरोको जवाफले आमा विचलित बन्छन् र पुलुक्क जेठी बुहारीलाई हेर्दछिन्। आफूले अतीतमा ती छोरा बुहारीलाई गाली श्राप दिँदै घच्याटेर निकालेको सम्झिँदै। आमाको निरीह मुहार देखेर कान्छो छोरोले सोध्छ, आमा, के भो? चिन्ता नलिनुहोस्, हामी हजुरहरूसँग साथै बस्ने होइनौँ। केही दिनपछि इटाली फर्किहाल्छौँ। आखिर सबै भाउजूहरूले गर्नुभएकै छ नि। सधैँ साथै बस्ने दाजु भाउजू नै हुनुहुन्छ। हामी त 2 दिने पाहुना। कान्छो छोरोको कुरा सुनेर आमा खङ्ग्रङ्ग पर्छिन् र सम्झिन्छन्। एउटा अन्डा फुट्यो भन्दै जेठो छोरो बुहारीलाई निकालेको। यो एकदम मिठो र मार्मिक रचना, यथार्थतालाई समेटेर लेखिएको रचना रहेको छ। एउटा अन्डा फुट्यो जुन आचार्य प्रभाजीको रचना थियो। उहाँ अमेरिका बाट यो कथा लेख्नु भएको छ। र यस कथामा एउटी आमाले 2 अलग अलग छोराले प्रेम विवाह गर्दा जुन विभेद गरेको छ त्यसलाई उजागर गरिएको छ। कथामा भने जुन छोरालाई घर प्रेम विवाह गरेपछि घर निकाला गरिएको थियो आमाले, अर्को छोराले विदेशी बुहारी बिहे गरेर ल्याउँदा त्यसलाई एकदमै धेरै नै आनन्दका साथ भित्राएको प्रसङ्गलाई यहाँ कथाकारज्यूले समेट्नु भएको छ। र यसरी विदेशी बुहारी आउँदैमा अलि बढी महत्त्व दिने र आफ्नै देशको गरिब परिवारमा हुर्के बढेकोलाई कम महत्त्व दिएको प्रसङ्गलाई यहाँ कथामा व्याख्या गरिएको छ। र अन्ततः बडो रोचक ढङ्गले कथाको अन्त्य भएको छ कि विदेशमा बस्ने छोरो आमालाई, चिन्ता नलिनुहोस्, हामी यहाँ बस्दैनौँ, फर्किन्छौँ। ऊ त क्रिस्चियन परिवारको हो, यसलाई पूजापाठ हिन्दू धर्मको कुरोसँग मतलब छैन। उसलाई त फुल छदिँदा पनि कस्तो कस्तो अप्ठ्यारो फिल भएको थियो भन्ने कुरा यहाँ दर्शाइएको छ। र पछि गएर ती जुन छोरा बुहारीलाई घरबाट निकाला गरिएको थियो त्यही छोरा बुहारीको भरमा जीवन बिताउनु पर्ने बाध्यतात्मक स्थिति सिर्जना भएको देखेर उसलाई आफ्नो अतीतमा गरेको कर्मप्रति आमा पात्रलाई खिन्ताबोध पनि भएको छ। र यहाँ गजल आचार्यज्यूले असल कथा, असल कथन, असल सुरुवात, त्यसै गरी बाजे फरक परेको छ माथि, त्यसको लागि धन्यवाद। म ठिक पारिहाल्छु। यो कपी पेस्टको कारणले भएको हो। त्यसको लागि, यो सुझावको लागि धेरै धेरै धन्यवाद गजल आचार्यज्यूलाई। र अब भने आजको तेस्रो लौकथा वाचन गर्न
म गइरहेको छु। तेस्रो कथा रहेको छ आदरको शैली, जुन बालकृष्ण काफ्लेजीको रचना रहेको छ र कथा यसरी अगाडि बढ्छ। तेरो अलिकति पनि बुद्धि थियो भने यस्तै हुन्थ्यो, छोरालाई विदेश पठाउनै नदिने त के को मान्छे। अरूले कति कमाइसके, यी बाण वचन परशुरामका कानमा परे। बुहारीको यति तिखो बाण वचन उनलाई चट्याङ सरह बने। परशुराम र छोरो धनराज मुखामुख गरिरहे। उनीहरूले मुख खोल्न साहस गरेनन्। अब तिम्रो के इज्जत छ, स्वास्नीको कुरा नसुन्ने? बाउकै थोत्रो घरमा बस तिमी, म छोरो लिएर माइत जान्छु। लोग्ने धनराजतर्फ खनिन थालिन्। विद्यावती फतफताउँदै भन्दै गई, अब यो घरमा बस्नु छैन। बाबु परशुराम र छोरो धनराज मनमनै फुसफुसाउन थाले। विद्यावतीको आक्रामक प्रस्तुतिले उनीहरू महिनौदेखि आजित थिए। उता 1.5 वर्षको छोरो पप्पु रुँदै गरेको आवाज आयो। विद्यावती छोरो फकाउँदै बोली, नरुनुहोस् न, हवस् आइसक्योस् न, म हजुरलाई कति माया गर्छु। मैले विद्यावतीको प्रस्तुति देखेँ, उनको आदरको शैली सुने। मेरो लागि त्यो अध्ययनको विषय बन्यो। म विद्यावतीको आदर शैलीप्रतिको अनुसन्धानमा लागेँ। त्यो आदर शैलीको सम्भ्रान्त माइतीको उनको सम्भ्रान्त माइतीको दाइजो थियो। मैले अध्ययन गरिसके र थाहा पाएँ, विद्यावतीहरूको आदर शैलीले घरै पछि ढोल पिटिसकेको थियो। विद्यावतीको मात्र घरमा ढलिमली थियो। सबै परशुरामहरू रुवाबासी गर्दै वृद्धाश्रमतर्फ पुगेका थिए। सबै धनराजहरू घरबाट निकालिएका थिए। उनीहरू विदेशतर्फ धपाइएका थिए। सम्पन्न। एकदमै यथार्थ घटनामा आधारित यो आदर शैलीको लौकथा रहेको छ। यहाँ यस कथामा स्वास्नी मान्छेले आफ्नो ससुरालाई तेरो अलिकति पनि बुद्धि थियो भने यस्तै हुन्थ्यो, छोरालाई विदेश नजान दिएको कुरालाई यहाँ उठाइएको छ। बुवाले छोरालाई विदेश नपठाएको प्रसङ्ग यहाँ दिएको छ र स्वास्नी मान्छे जुन विद्यावती नामको पात्र रहेको छ, उसले श्रीमानलाई तिमी विदेश जाऊ, कमाएर ल्याऊ, अरूले धेरै कमाइसके, धेरै प्रगति गरिसके भन्ने कुरा यहाँ बताइएको छ। र उसले आफ्नो श्रीमानमाथि पनि खनिएको छ, तिमी आफै एक्लै बस, म त गएँ घर छोडेर आफ्नो माइत भन्ने प्रसङ्ग पनि यहाँ दिएको छ। र ती विद्यावतीले जब उसको आफ्नो छोरा रुन थाल्छ अनि बडो आदर शैलीमा आफ्नो छोरालाई पुकारेको रोचक प्रसङ्गलाई यहाँ कथाकारज्यूले आफ्नो कथामा अटाउनु भएको छ। र यो यति आदर शैलीमा कसरी बोलिन् त यो महिला, अनि त्यो पात्रले अथवा कथाकारज्यूले यसमा अध्ययनको विषय भनेर दर्शाउनु भएको छ। र अध्ययन गर्दै जाँदाखेरि यो माइतीको देन हो, माइतीमा उसको यस्तै बोली वचन चल्ने गरेकोले उसले सिकेको कुरा यहाँ बताइएको छ। सानैदेखि व्यक्तिले जे सिक्छ, जे हेर्छ, त्यस्तै नै अनि विद्यावती जस्ता पात्रले आफ्नो छोरोलाई धेरै माया गर्ने र आफ्नो श्रीमान पनि अर्काको छोरा हो भन्ने कुरा गर्ने जुन एउटा शैली हुन्छ हाम्रो समाजमा, त्यसलाई पनि यहाँ यस लौकथा मार्फत प्रहार गर्नुभएको छ।
र साथै श्रीमानलाई विदेश पठाउने र आफ्ना सासू ससुरालाई वृद्धाश्रममा अहिले हाम्रो समाजमा व्याप्त भइरहेको प्रसङ्गलाई पनि यहाँ लघुकथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ र यस्तै समसामयिक र सामाजिक घटनामा आधारित रहेर कथाकारज्यूले कथाहरू लेखिरहनुहुन्छ र यसरी आजको यो तेस्रो लघुकथा समाप्त भएको छ र अब भने चौथो लघुकथाको पालो रहेको छ। यहाँ हामीसँग बालकृष्ण काफ्लेज्यूले फेरि राम्रो प्रस्तुतिकरण भनेर लेख्नु भएको छ। धन्यवाद सर। अनि लाइभ हेरिराख्नु हुने सम्पूर्ण दर्शकहरूमा आफ्नो प्रतिक्रियाहरू राखिदिनको लागि म अनुरोध गर्दछु र अब भने म आजको चौथो लघुकथा ढुकढुक लघुकथा वाचन गर्न गइरहेको छु, जुन दीपक लोहनीजीको एकदमै छोटो र मिठो लघुकथा रहेको छ। सन्ध्याले शङ्का गरी, तिम्रो मुटु ढुङ्गाको हो कि कसो दीपक? रातभरि मनमा कुरा खेलिरह्यो, निदाउनै सकिन। निदाउन लाग्दा शुभ बिहानी भनी प्रभातले ढोका ढकढकायो। कथा समाप्त हुन्छ। यहाँ यो मिठो र एकदम सटिक लघुकथामा धेरै मार्मिकता लुकेको छ। यहाँ जब एउटा श्रीमानमाथि श्रीमतीले शङ्का गर्न थाल्छिन् अनि उसको मनोदशालाई यहाँ श्रीमतीले जब श्रीमानमाथि शङ्का गर्न थाल्छिन् अनि श्रीमानको मनोदशा कस्तो हुन्छ भन्ने कुरा यहाँ लघुकथामा दर्शाइएको छ। यहाँ श्रीमतीले जब शङ्का गरेर तिम्रो मुटु ढुङ्गाको भएको छ भन्ने कुरा भनेको छ अनि दीपक नामको पात्रको मनोदशा कस्तो भएको छ, उसले रातभरि निदाउन पाएको छैन, उसको मन मस्तिष्कमा कुराहरू खेलिएर उसले रातभरि निद्रा लिन नपाएको यथार्थलाई यहाँ झल्काइएको छ। वास्तवमा पनि व्यक्तिहरूसँग प्राय यस्तो हुने गर्छन्, उसले कुनै कुरा जब उसको मन मस्तिष्कलाई घोच्ने गरी मानसिक तनाव हुने गरी जब कुनै कुरा हुन्छ भने उसले रातभरि निद्रा लिन पाउँदैन, सोच विचारमै उसको रात बित्ने गरेको यहाँ यथार्थलाई आफ्नो एकदमै सटिक र सानो लघुकथा ढुकढुक मार्फत उहाँले हामीहरूलाई पस्किनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ पाँचौँ लघुकथा रहेको छ, बुवा शीर्षकको लघुकथा, जुन यसरी अगाडि बढ्छ। यो बुवा शीर्षकको लघुकथा टङ्क बहादुर आले मगरज्यूको रचना रहेको छ। टङ्क बहादुर आले मगरज्यूको रचना बुवा लघुकथा यसरी अगाडि बढ्छ। तपाईँ मेरो पिताश्री हुनै सक्दैन। डिएनए टेस्ट गरा है गधा। भाडा माझ्दै गरिया बाउ माझियो। अनुवंश दिएर पुग्छ। पालन पोषण गर्न पर्दैन। छोरो रोन्चे स्वर गर्छ। आमाले पनि छोडेर गइन्। कहिलेदेखि मोटर बाइक र आइफोन माग्या। बरु भ्रूणमै हत्या गरे हुने नि। ए गधा। छोराको टेबलमा भातको थाल राख्दै बाउ कराएर सानो र अशक्त हुँदासम्म हेर्ने हो। छोराछोरीलाई चराले पनि खोजी खाने भएपछि ठुङ्गेर खेद्छन् बचेरालाई। त तीन तिङ्ग्रे भइसकिस्, मलाई हेर नहेर या वृद्ध आश्रममा छाड्दे।
तेरो धर्म, अब त आफ्नै पसिना खा। तर छोरालाई बाउको अर्ती, गोरुलाई नयाँ वर्षको शुभकामना दिनु जस्तै थियो। रातभरि पब्जी खेल्ने, बिहान 11 बजे उठ्ने, बाउलाई दङ्ग्याएर खाने, पढाइलाई कोरोनाको श्रीपेच बनायो। सधैँ झै छोरा उठ्यो, तर आवाज बाउको लहै घिच गधा भन्ने रुखो स्वर र मिठो भात आएन। छक्क परे, ए बाउ भन्दै कराइरह्यो, तर चालचुल थिएन। अल्छ्याउँदै पाक कोठामा पस्यो। रित्ता थिए भाडाहरू। कता मुल्टिएर सुङ्दो भन्दै ओछ्यानमै आएर पल्टियो। भोलिपल्ट पनि बाउ नआएपछि भोको छोरो फेरि पाकको कोठामा पसेर भात पकाउन चामलको बोरा फुकायो। त्यहाँ एउटा चिज भेट्यो। लेखिएको थियो, त गधा, नसुध्रेपछि टाढा जाँदैछु। म 1 महिना पुग्ने सरदाम राख्दैछु। सिरानी मुनि 1000 छ, डाटा किनेर गेम खेल्नु। त्यसपछिको दिन तेरै जिम्मा। आजको लागि डिप फ्रिजमा मासु र चाम्रे छ, तताएर खानु। बिदा। छोरो चिट समातेर धेरै बेर उभिरह्यो अनि साथीलाई फोन लगायो। मलाई पनि काम खोइदे है यार भन्दै। धन्यवाद। यहाँ बडो मार्मिक यहाँ लौकथा टङ्कबहादुर आर्य मगर्जीको रचना यहाँ रहेको छ। बुवा शीर्षक लौकथा। वास्तवमा पनि बुवाले छोराछोरीको लागि धेरै मेहनत गर्नुहुन्छ। उहाँले आफ्नो सर्वस्व छोराछोरीको लागि लुटाएको हुन्छ। आफ्नो सुखलाई त्यागेर छोराछोरीकै हितको लागि उसले दुःख गरेर पनि कमाएर छोराछोरीको लागि राखेको हुन्छ। र छोराछोरीहरूले अहिलेका छोराछोरीहरूले बुवाको परिश्रम मेहनतलाई सम्मान नगरिकन उल्टै बुवालाई नाना थरीका कुराहरू सुनाउने गरेको यथार्थलाई कथाकारज्यूले समेट्नु भएको छ। र यहाँ छोरोले पब्जी खेल्दै ठुला भइसके पनि कमाउन नगएको प्रसङ्गलाई कथाकारज्यूले आफ्नो कथामा यो हाम्रो सामाजिक यथार्थलाई चित्रण गर्नुभएको छ। र अन्त्यमा छोराले काम गरोस्, उसको सोच पलाओस् भन्नको लागि बुवाले घर छोडेर छोरालाई आफै कमाएर खाऊ भन्ने कुरा पनि दर्शाइएको छ। र त्यसभित्र पनि यहाँ बुवाले छोराको माया कतिको हुँदो रहेछ भन्ने कुरा यहाँ कथाकारज्यूले बडो मार्मिक ढङ्गले समेट्नु भएको छ। कि बुवाले आफ्नो घर छोडेर जाँदै गर्दा पनि छोरोको लागि 1000 रुपियाँ उसको सिरानीमा छोडेको छ र महिनाभरि पुग्ने चामल पनि छोडेर गएको प्रसङ्ग यहाँ समेटिएको छ। वास्तवमा बुवा भनेको यस्तै नै हो। उसलाई आफ्नो छोराछोरीको एकदमै असाध्यै माया हुन्छ। उसले छोराछोरीलाई कहिले पनि त्यसै छोड्दैन। र म यो बुवा भन्ने लौकथालाई मैथिलीमा अब उल्था गरेर वाचन गर्दैछु र आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ भनेर। आहा हमर बाबूजी नहीं भै सकै छिए। डीएनए टेस्ट करा न रे गधा। बर्तन सब मैते और बाबूजी ओकरा पर झोंकेले। अनुवंश देबो तो हेतो ने, तोरा अपन सब संपत्ति देबो हेतो न। पालन पोषण कर पड़े छे न। बेटा
कने रोंचे स्वर में कहे छे, मैं तो छोड़ के चलिए गेले आ कहिया से कहै छौ मोटर बाइक आ आईफोन किनिए न दै छी, बरू हमरा जन्मे से पहले मार देती तो हेतियो न। तब फेरो कही छन स, ए गधा या टेबल में भात रखते कही छे, हम अशक्त भए गेलिए, तोरा सनक बेटा सब जे छै से की नहीं करे छे। एकटा चरो चुरुंगी जे है छे, जे मैना बगरा है छे, ओहो जब ओकर बच्चा नमहर भए जाइ छे, पखेटा भए जाइ छे, ओकरा खदेड़ के ओहिठाम से निकाल दै छे, ओकरा अपने से कहै छे जो तैक हेर के ला आ खो अपन। आ तुहे एतेटा के भए गेली, है छु तो हमरा वृद्धाश्रम में छोड़ न दे, हमरा नहीं राखबी तो तोहर धर्म छियो, नहीं कमा खुएबी तो कम से कम तू अपनो तो पसीना कमा खो। तब जाकर बेटा अपन बाबू को उ जे आरती उपदेश दै छे, ओकरा कोनो माइन नहीं कह के आ रात रात भर पबजी खेले छे, आ भोर के 11 बजे उठे छे। और ई देख के जे उठ के आ तब अपन बाबूजी के कहे छे जे खाए ले दिया, ओना से कोनो आवाज नहीं आवे छे, और आवाज नहीं एला पर छक पड़े छे जे अरे आई तब बाबूजी नहीं बज रहल छे। कतबो चिचियाई छे तो कोनो चाल चूल नहीं देखे छे। तब वो अलछैत बुलछैत उ जाय छे किचन घर में, खाना पकवेला घर में जाय छे, ओइठन देखे छे ओइठन कोई कुछ नहीं छे, ताके छे भाड़ा बंडर पलटा के, ओइमे कुछो नहीं पकायल तकायल रहे छे। उ जाके फेरो घूम के आवे छे, अपन बिछना पलट जाय छे। फेरो कलहो भने ओकर बाबूजी नहीं आवे छे घूम के, एकरा बड़ा आश्चर्य लगे छे। आश्चर्य लगला के बाद उ आब कते भूखले रहते। तब वो की करे छे, जाय छे तो चर के बोरा देखे छे, तो बोरा में एकटा चिट्ठी रहे छे लिखल। ओइ चिट्ठी में लिखल रहे छे जे तू नहीं सुधरलही, देखा हम घर छोड़ के जा रहल छियो, 1 महीना करीब पूगे जोगरक चर दाल रख देने छियो, आ सिरमा तर में 1000 टका छो, पैसा लाके तो अपन डट्टा किन के गेम खेलिए ह, हम चल लियो। ई सब कुछ आप तोहर जिम्मा भेलो। आ डीप फ्रीज जे छे, फ्रीज के डीप फ्रीज ते में मौस राख देन छियो, ओकरा तता के तुहे खाई ह। आ विदा भेलियो हम। जब एहन बात उ लिखल पावे छे, ओकर पप्पो 2 दिन से घर नहीं आवे छे, तब जाके ओकरा दिमाग खुले छे, और ये अपन साथी के फोन करे छे जे रे साथी अब हमरा लागी तुहे कोनो काम खोज दे। अपना कहित कथा समाप्त है छे। और एना ई आजुक 5टा लघु कथा सब, 5टा कथा सब एक पे एक छले, और सब कथा बहुत मार्मिक छले। हाँ, यति भन्दै आजको यो 5वटे लघु कथाहरू सकिएको छ। अलि प्राविधिक कठिनाइले बीच बीचमा नेट डिस्टर्ब भएर अलि अप्ठ्यारो स्थिति सिर्जना भएको थियो, त्यसको लागि म क्षमा प्रार्थी छु। र अहिले हामीलाई मनोहर पोखरेल सरज्यूले हेरिराख्नु भएको छ, र यससँगै आजको 5वटे लघु कथाहरू सकिएको छ। र मैले आफैले रचना गरेको एउटा कविता कर्मचारी शीर्षकको कविता यहाँहरू समक्ष पस्किन गइरहेको छु, जुन मैथिलीमा लेखिएको छ। शीर्षक कर्मचारी। हम नौकर छी केकर, देश के आ जनता के, मुदा बन रह गेल छी नेता के जोकर।
दिनभर मेहनत हम करब, दिनभर मेहनत हम करब, कामक चक्की में पिसकर, पेट आगि बुझायब खाक व्याह चोकर। हम नौकर छी केकर, देश के आ जनता के, मुदा बनि रहि गेल छी नेता के जोकर। कहिया तक करबै गुलामी, आब बनब पड़तै स्वाभिमानी। जागि गेलू हम एल चेतना, आब नहीं कर देबै बेमानी। जागि गेलू एल चेतना, आब नहीं कर देबै बेमानी। भ्रष्टाचार मुक्त समाज बनेबै, कर्मचारी पर लागल दाग मिटेबै। सुनू सब मातृभूमिक वेदना, सुनू सब मातृभूमिक वेदना। घूस बीमारी छी फैलायब चेतना, घूस बीमारी छी फैलायब चेतना। समय पर अपन काम करब, समय पर अपन काम करब, नियम का हम ध्यान रखब। जिंदगी या 2 दिन का, ईमानदारी से हम काम करबे करब, ईमानदारी से काम हम करबे करब। जी धेरै धेरै धन्यवाद हामीलाई लाइभ आफ्नो अमूल्य समय दिएर सुनिदिनु भएकोमा र आजको 5वटै लौकथाहरूसँगै मेरो मैले आफैले रचना गरेको कविता कर्मचारी शीर्षक कविता यहाँहरू समक्ष वाचन गर्न पाएँ। यसको लागि म एकदमै खुसी छु र तपाईहरूले यहाँ आफ्नो अमूल्य समय दिएर यो लौकथा पाठ्य समृद्धि प्रतिष्ठानले दैनिक रूपमा सञ्चालन गर्दै आएको लौकथा वाचन सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईहरूले यो लौकथा प्रत्यक्ष र अप्रत्यक्ष पनि सुन्न सक्नुहुनेछ। यो लाइभ फेसबुकमा पोस्ट भएपछि पनि तपाईहरू सुन्न सक्नुहुनेछ। त्यसै गरी युट्युबमा पनि यो राखिनेछ र त्यहाँ पनि तपाईहरूले यो लौकथाहरू सुन्न सक्नुहुनेछ भन्दै आजको यस लौकथा वाचनबाट म ओझेल हुन चाहन्छु। नमस्कार, धन्यवाद, शुभरात्रि।